पहिलो जुन खुड्किला हो गाउँ हो त्यो कम्प्लिट हुन्छ, पूर्ण हुन्छ यो 2 गतेको निर्वाचन। एउटा लेजिस्लेसनको कम्प्लिट हुन्छ इलेक्सन, हामी त्यसैको तयारीमा लागेका छौँ। अब हाम्रो पूर्ण तयारी भइसकेको छ मतदानको लागि, सम्पूर्ण तयारी भएर मतदान अधिकृतहरूको तालिम भइसकेको छ। उहाँहरू मतदानको सामग्रीहरू बुझेर अब आफ्नो मतदान केन्द्रमा प्रस्थान गरिसक्नु भएको होला, या भोलिदेखि हाम्रो मतदाता परिचय पत्रको वितरण पनि 29, 30, 31 गते। सुरक्षाको पनि अहिले अवस्था जुन देखियो त्यसको लागि पनि व्यापक रूपमा अहिले सुरक्षा कर्मीहरू निगुडा भएका छन्। केही केही खास खास ठाउँमा जुन हामीले सानातिना के बमहरू पनि फेला पारिएको छ त्यसको लागि पनि व्यापक रूपमा नेपाली सेनालाई डिस्पोजल टिमहरू डिप्लोय गरिसकेको छ, र डिटेक्ट गर्ने टिमहरू पनि डिप्लोय भइसकेको छ। सशस्त्र नेपाली सेना व्यापक रूपमा परिचालन भएको छ र जनतालाई प्रत्याभूति दिलाएको छ, र निर्वाचन आयोग विश्वस्त छ कि निर्वाचन ज्यादै शान्तिपूर्ण ढङ्ग